एडिट गर्न हाल्नु हैन हामी त सिधै जाने हो हेलो के छ हाल खबर कत्रो भयो नानी ए जवान तरुनी छोरी भन्दा आमा तराउनी त्यो भन्दा नभनौँ गोल्ड डायमन्ड हुनु पर्यो डायमन्ड र गोल्ड सँगसँगै त्यसैसाथ हामीसँग हुनुहुन्छ जुन नेपाल सबैले चिन्ने नाम मुन्द्रे र विजय बरात सुमन गिरी लेट्स गिभ अ बिग राउन्ड अफ अप्लॉज फॉर देम This is the final call for German Shepherd participant. Please come up on the ring. German Shepherd the participant. हामी लाग्यौ थ्यांक यू एलिना राम्रो ब्लग हो यो हेलो ओके ल यहाँ आज आइयो खुसी लाग्यो सबै थरी कुकुर हेर्न पाइयो भ्लगिङ तपाईको अहिले तपाईको त्यत्रो लाख खर्च गरेर म्युजिक भिडियो 3 मिनेट बनाएको 4-5 लाख जान्छ भ्लग 15 मिनेटको 1 मिलियन जान्छ अनि को हेर्दैन ब्लग किन लाग्नु बाइ बाइ थ्यांक यू बाइ हुन्छ बाइ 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 Welcome to Alina Baskota official YouTube channel. Udi udi Chuppa. Lapu. तुसा महर्जन जी प्लिज तपाई जहाँ भए पनि रिङ एरियामा आइदिनु होला त्यसैगरी डम्यान पिस्टलको क्याटेगोरीमा फर्स्ट हुन सफल भएको छ तुसा महर्जन जी प्लिज आफ्नो रेटिङ लिएर रिङ एरियामा खै छोराले औधी गरेछ बच्चा लाने भनेर कसैले सुँग्न पनि नदिए जान्छ के छ हामीसँग खानेकुरा यमरी भनेको के चामलको पिठोमा चाहिँ चाकु हुन्छ अथवा बुवा हुन्छ के हुन्छ चाकु अथवा बुवा चाकु चाहिँ स्टिक गरेको हुन्छ अनि इट्स गुड when it's served ससेज छ हैन ससेज छ हेलो मेरो के हेरेर हुनुहुन्छ तपाईको उसमा सुरुमा पनि हेर्दै हो पेट सबै ए सपना राम्रो ए तपाईको हेरिरा हुन्छु रे कि तपाईको ब्लगहरु तपाईको मुभीहरु हेरिरा हुन्छ कि मैले कति त सराउन्ड भयो एडिट गर्न हाल्नु हैन हामी त सिधै जाने हो बाङ्गटेर जाँदैनौँ गोर्खाली त कतिखेर आउँछ 5-6 घण्टा यमरी दुईटा छ अनि यो एउटा यसको चाहिँ पे गर्छु त्यो यमरी टिकट नम्बरको सट्टामा यमरी के प्याक छ भन्छ ड्रिम पेट सर्भिस ए सपोर्टर्स ओके ए खै देखाउँदै के बिके हैन ए बिके थ्याङ्क यू म पनि यसो के चटपटी खानु मन लाग्यो कि त्यही भएर आएको चटपटी रहेन त चटपटी छैन है हामी चटपटी बनाउनु पर्ने यहाँ खाना हुन्थ्यो चटपटी हामीले राखिदिनु पर्ने रहेछ एउटा ससेज खानु न ससेज ससेजको ससेज हैन 10 वटा ससेज गरिदिनु न 10 वटा अब कसरी छ ससेज एउटाको 50 एमरी छ है एमरी 10 वटा भन्नुभयो एमरी है अनि अलिको पपी ल्याउनु भएन ओ माइकल विनर भयो त माइकल विनर भयो एमरी कति एउटा दुईटा अनलाइन पे हुन्छ है ए गुड ससेज चाकु प्राइस लिस्ट चाकु बफ मल चाहिँ कसरी हो
बफ मोमो चाहिँ कति मात्रै कति सस्तो अरे वाह मोमो बनाउँदै हेलो के छ हाल खबर कत्रो भयो नानी ए जवान तरुनी छोरी भन्दा आमा तराउनी त्यो भन्दा नभनौँ आरामै ए हस् हजुरको दिन्न म कि यो के को हो स्पोन्सर कुन स्पोन्सर हजुरहरू खै डायमन्ड देखाउनु त डायमन्ड गोल्ड डायमन्ड हुनु पऱ्यो डायमन्ड र गोल्ड सँगसँगै डायमन्ड र गोल्ड भेटेको के स्पोन्सरलाई त सस्तो होला नि त अलिकति स्पोन्सरले मलाई अलिकति महँगो सस्तो गरिदिएको हुने हो महँगो गरिदिएर मैले गाह्रो भयो क्या अन्त बर्बाद पाएँ पारेँ नि पानी किन सस्तो गर्नुभएको मैले सस्तो गरेको छु ठिक्क मात्रै एकदम रिजनेबल प्राइस 70 गर्नु के 70 सस्तो अरूलाई रमाइलो हल्का रमाइलो उडी चुप्पा रमाइलो चुक्कु लाज किन बाबा लाज लगाउने एडिट किन नहाल्नु है मेरो चाहिँ म त एडिटै गर्दैन भाइरल अब हेर्नु तपाईँ मान्छेहरू तर्सिन्छन् ठिकै छ नि त भूतको फिल्म हेर्नु पर्दैन हेलो जानु अब स्ट्रिक्टली हस्की सबै क्याप्चर हुन्छ 360 हो त्यही पनि कस्तो देख्न नपाउने है हैन सबै 360 डिग्री हेर्नु त माइको विकेट अफ भिडियो आफै हो पक्का हो देख्छ बाजे माइको देख्नु हाम्रो ब्लग उडी चुप्पा उडी चुप्पा ल लाइक गरिदिनु रे उडी चुप्पा अब बुढोको बुढो निकाल्नु कता बुढोको हो हजुर हो हाम्रो नि यहाँ लाइभ चलिरहेको छ टिकटक लाइभ गरिरहेको छ ल लाइभै चलेको पेट्रोलले चल्या डिजलले चल्या बाबु हो नि त पापा हो त ओइसी मुन्द्रेको कबड्डी क्लब टिम आउँदै हुनुहुन्छ अब हामी आउँदैछौँ म आउँदैछु मुन्द्रे कबड्डी क्लबमा म पनि आउँदैछु अनि म पनि आउँछु हामी चाहिँ सब्स्क्राइब गर्न आउँछौँ ओडे चुप्पा सबैजनाले भनौँ त ल 1 2 3 ओडे चुप्पा ओडे चुप्पाको मिनिङ चाहिँ फ्लाइङ किस हो के नेपालीमा चाहिँ मैले पढ्नु नेपाली हो नि त ओके हाम्रो टिम आइसक्नु भएको छ
उहाँलाई वेलकमको लागि म यहाँ बस्दैछु नेपालमा नआउँदै पार्टिसिपेन्टहरू प्लिज रिङभित्र आइदिनु होला जर्मन शेफर्डको पार्टिसिपेन्टहरू रिङभित्र आइदिनु होला र सबैजनालाई जर्मन शेफर्डको लागि सपोर्ट गर्न रिङ बाहिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै साथ हामीसँग हुनुहुन्छ जुन नेपाल सबैले चिन्ने नाम मुन्द्रे र विजय बराल र सुमन गिरी लेट्स गिभ अ बिग राउन्ड अफ अप्लॉज फॉर देम अरे ताली ताली पुग्यो है ताली चाहिए जर्मन शेफर्डको पार्टिसिपेन्टहरू प्लिज रिङभित्र आइदिनु होला जर्मन शेफर्ड हेलो हेलो calling all the German Shepherd participants in the ring area. हेलो नमस्ते सबैजनालाई छ हल पनि अनि हामी यसो अडियन्ससँग बसौँ कस्तो लाग्यो मुभी भनेर अन्तर्क्रिया गरौँ सोधौँ भनेर आएको थियौँ र यहाँ पनि आयौँ र विशेष गरी एलिनाजीसँग हामी जोडिएका छौँ हामी सँगै काम पनि गर्दैछौँ र उहाँको अब बिके डग ब्रिडर्स होइन र लिग स्पोन्सर पनि गरेको भएको हुनाले हामी यहाँ आयौँ जस्तो सुमन गिरी भान्जा हाम्रो छक्का पन्जा टिमको प्रोड्युसर मध्ये हुनुहुन्छ र हामीसँगै काम गरिएका छौँ र विजय बराल एकदम चर्चित कलाकार उहाँ हाइरीको प्यारीमा मसँगै हुनुहुन्छ हामी दुवैजना छौँ र साम्राज्ञीजी हुनुहुन्छ म सबै आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच जो चाहिँ डगज्यूहरूबाट This is the final call for German Shepherd participant. Please come up on the ring. German Shepherd को participantहरू please रिङभित्र आइदिनु होला को होल गर्छिन्छ उता दिम ल हजुर थ्याङ्क यू सो मच आइदिनु थ्याङ्क यू ल प्रितिजी बाइ बाइ अहिले कान्छी यता देऊ त सेट चाहिँ यो निकाला त चारवटा कतिवटा तिनवटा निकाला ट्राफिक टन्नै थियो है म चाहिँ गेटमा कुरिरहेको छु है म चाहिँ टिकट लिइसकेको छु भनेर तिनवटा निकाल तिनवटा जुन भयो नि निकाल एउटा यसो मायाको चिनो ल हामी लाग्यौँ थ्याङ्क यू एलिना राम्रो ब्लग हो यो हेलो ओके ल यहाँ आज आइयो खुसी लाग्यो सबै थरीका कुकुर हेर्नु पाइयो डगलाई थ्याङ्क यू उहाँ स्पेसल कुरेर बसेको ल हुन्छ हस् थ्याङ्क यू हामी फिल्ममा छौँ नि मैले किन्ने ल कस्तो लाग्यो हजुरलाई हजुर एक्सपिरियन्स भयो होइन हजुरहरू पनि हलमा टिकट काटेर जानु होला हेरेकी प्यारी हेर्नलाई हामी त हलमा स्पेसल चेकिङ गर्ने आउनु भएको छैन तपाईँलाई सर नै आउनुपर्छ होइन चेकिङमा एकछिन लास्ट है यो आइफोन चलाउन आउँदैन मलाई नाक फोन चलाउनु अब कहाँनिर पार्किङ छ ओके हुन्छ म छोड्छु नि प्लिज होइन मलाई कति खुसी लागिरहेको छ हेर्नु मेरो भ्लग पनि सिद्धिन्छ कि मेरो भ्लगको टाइमिङ पनि ठ्याक्क पुग्छ कि अनि भ्लगिङ तपाईँको अहिले तपाईँको त्यत्रो लाखौँ खर्च गरेर म्युजिक भिडियो 3 मिनट बनाएको 4-5 लाख भ्यू जान्छ भ्लग 15 मिनटको 1 मिलियन जान्छ अनि को हेर्दैन अनि को हेर्दैन त कति मिनट बनाउने 15 मिनटको 10 मिनटको म डेली के बिहान उठ्यो हेलो गुड मर्निङ म अब चिया पिउँदैछु ल हजुर म अफिस जाँदैछु ल मैले लुगा फेरेँ एउटा जोस चाहिँ आउँछ सधैँ त्यही भनेपछि चाहिँ वाक्क लाग्दो होइन अब जस्तै डेली आज मैले आज डग सोमा आएँ कुनै दिन सुटिङमा जान्छु कुनै दिन मेरो फार्ममा काम गर्छु होइन
कुनै दिन के गरौँला फेरि डग फार्म आउनुपर्ने छ एउटा चाहिने प्लिज प्लिज मोस्ट वेलकम स्पेसल डिस्काउन्ट हाम्रो टिमलाई त कता छ गाडी ए ल हिँड्छ नि हिँड्छ प्लिज ए म बुझाउँछु नि म 13 वर्षको एक्सपिरियन्स छ 13 वर्षको एक्सपिरियन्स छ टेन्सनै छैन हजुर हजुर ए टिकटकमा ए हजुर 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 ए हजुर थ्याङ्क यू एउटै टिममा हुन पाउँदा म पनि एकदमै खुसी छु टेक केयर टु बाई बाई थ्याङ्क यू बाई हुन्छ बाई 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 हस् थ्याङ्क यू सो मच फर कमिङ ल हाम्रो टिम गइसक्नु भएको छ Thank you for watching Alina Baskota official YouTube channel. Udi Chuppa.